nepalnews.com News from Nepal आज मिति दुई हजार सत्तरी साल अषा बाह्र गते बुधबार आषाढ़ कृष्ण तिथि तिथिया तदनुसार जून छब्बीस तारीक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले चीनद्वारा तीन अर्ब सहयोग प्रचण्डसँग वैद्यका उही अडान र सिय परिचय पत्रमा घोटाला प्रयास शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् चीनद्वारा तीन अरब सहयोग शीर्षकको समाचारमा गोर्खा दैनिक लेख्छ मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग नेपाल भ्रमणमा रहनुभएका चीन सरकारका स्टेट काउन्सिलर याङ जेचीले मंगलबार सिंह दरबारमा शिष्टाचार भेट गर्नु भएको छ भेटमा नेपाल चीन बीचको द्विपक्षीय सम्बन्ध राजनीतिक घटनाक्रम संविधान सभाको निर्वाचन एवं आपसी हितका विषयमा छलफल भएको थियो भेटमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेपाल र चीन बीच निरन्तर बढ्दो सम्बन्धप्रति प्रति सन्तोष व्यक्त गर्दै आउँदा दिनमा दुई देश बीचको सम्बन्ध अझ प्रागढ़ हुने विश्वास व्यक्त गर्नुभयो उहाँले उच्च स्तरीय भ्रमणले दुई देश बीचको सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास दिलाउनुभयो अध्यक्ष रेग्मीले नेपाल एक चीन नीतिप्रति दृढ़ रहेको र नेपाली भूमिमा चीन विरुद्धका कुनै पनि गतिविधि हुन नदिने दृढ़ता व्यक्त गर्दै नेपालको सामाजिक आर्थिक विकास र शान्ति प्रक्रियामा चीन सरकारले पुर्याएको सहयोगको उच्च मूल्याङ्कन गर्ने बताउनुभयो उहाँले भविष्यमा समेत चीनबाट निरन्तर सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो भनी गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले चक्रपथ विस्तार सुरु शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ चीन सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा चक्रपथ सुधार परियोजना प्रारम्भ भएको छ राष्ट्रपतिको समेत कार्यभार सम्हाल्नुभएका उपराष्ट्रपति परमानन्द झा र रा चीनका राज्य परिषद स्टेट काउन्सिलर युङ जे चीले मंगलबार आयोजित विशेष समारोहमा परियोजनाको संयुक्त रूपमा शुभारम्भ गर्नुभयो भौतिक पूर्वाधार तथा यातायात मन्त्री छविराज पन्तले सन् दुई हजार सत्तरीको दशकमा चिनिया सहयोगमा निर्मित चक्रपथ काठमाडौँ उपत्यकाको बढ़दो जनघनत्वसँगै साँगुरिएकाले यसलाई चीनकै आर्थिक एवं प्राविधिक सहयोगमा विस्तार गर्न लागि बताउनुभयो साइकल र पदयात्री मार्ग सहित दश लेनमा विस्तार हुने कलंकी कोटेश्वर खण्डको कार्यारम्भ भएको भा चालिस महिनाभित्रै सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी दिँदै उहाँले वातावरणीय प्रभाव न्यून गर्न परियोजनाका कर्मचारीले विशेष ध्यान मा जोड दिनुभयो हालै मात्र चिनियाँ सहयोगमा स्याफ्रू वेशी र सुवागढ़ी सड़क निर्माण सम्पन्न भएको जानकारी दिँदै उहाँले चीनको सहयोग नेपालको पूर्वाधार विकासमा अद्वितीय रहेको बताउनुभयो भनी गोर्खा पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले राष्ट्रपतिको स्वास्थ्य सामान्य शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ सर्वोच्चको वृहत इजलासमा प्रतिवादी न्यायाधीश शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ मन्त्री परिषद अध्यक्षमा प्रधान न्यायाधीश खेलाराज रेमीको नियुक्त बाधा अड्काउ फुकाउ आदेश विरुद्ध परेका सात रिट सँगसँगै राखेर सुनवाई गर्ने सर्वोच्च अदालतको आदेशले कानुन व्यवसायी नै आश्चर्यचकित छन् रेग्मीलाई चुनावी मन्त्री परिषद अध्यक्ष नियुक्त गर्न र संसदीय सुनवाई बिना सर्वोच्च अदालतमा अस्थायी न्यायाधीश नियुक्तिको बाटो खुलाउन जारी बाधा अड्काउ फुकाउ आदेश विरूद्ध रिटमा तीनै अस्थायी न्यायाधीशले राय दिनुपर्नेछ कायम मुकाम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा सहित नौ जनाको वृहत इजलासले बिहि बाह्र असार बीसदेखि दुवै रीटलाई सँगसँगै सुनवाई गर्न आदेश दिएको छ शर्मा सहित यी सबै न्यायाधीश मुद्दाका प्रतिवादी हुन् भनी नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले दुई माओवादी मिलाउन पहल शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ जसमा लेखेको छ दुई दिने नेपाल भ्रमणमा आएका चिनिया स्टेट काउन्सिलर याङ जेजीले सोमबारै नेकपा ड्यास माओवादी अध्यक्ष मोहन वैद्यसँग भेटवार्ता गरे वैद्य माओवादीले यसलाई सामान्य कूटनीतिक भने पनि देश लगतै जोड़ेको एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाल र वैद्य बीचको भेटले यसलाई रहस्यपूर्ण बनाएको छ दुई माओवादी एकतामा जोड़ दिइरहेका बेजिङले दाहाललाई भन्दा वैद्यलाई प्राथमिकतामा राखेको रूपमा त्यस घटनालाई विश्लेषण गरिएको छ वैद्य दाहाल बीच भेटघाट पहिले निर्धारण भएको दावी पार्टी स्रोतले गरे पनि मंगलबार बिहानै ललितपुर धोवीघाट स्थित कृष्णबहादुर महरा निवासमा दुई नेताबीच भेटवार्ता हुनु अर्थपूर्ण छ महरा पार्टीमा दुई माओवादी एकतावादी मानिन्छन् एकीकृत एक माओवादीबाट विभाजित वैद्यलाई बेजिङले पार्टी एकीकरण गर्न सुझाउँदै आएको छ भने नागरिक दैनिकले लेखेको छ प्रचण्डसँग वैद्यका उही अडान एकीकरणका लागि अझै अप्ठ्यारो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ तितो सम्बन्धमा रहेका ए नेकपा माओवादीका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड र नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले मंगलबार भेटेर विविध विषयमा छलफल गरेका छन् भेटघाटमा वैद्य केही लचिलो भएको प्रचण्ड पक्षले बताए तापनि पक्षले भने यसलाई अस्वीकार गरेको छ वैद्य पक्षको माओवादीका उपाध्यक्ष देव गुरुङले नेपाल समाचार पत्र कुरा गर्दै चुनावको वातावरण बनाउनका लागि सबैभन्दा पहिला सरकारले पच्चीस बुधे खारेजीको प्रस्ताव राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने बताउनुभयो वैद्यले भेटघाटमा निर्वाचनको सबै प्रक्रिया चुनावको मिति घोषणा र नागरिकता सम्बन्धी विधेयक फिर्ता लिए वार्तामा बस्न सकिने बताउनु भएको वार्तामा एक सहभागी नेताले बताए एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष वैध्य नेता कृष्णबहादुर महरा निवास सानेपामा भेटघाट भएको थियो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले बदमाशी गर्ने उच्च माविलाई नछोडिने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ उत्तरी सीमा क्षेत्र मापनमा जर्मन प्रस्ताव विशेष प्रविधि र विमान प्रयोग हुने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ छिमेकी मुलुक चीनसँग जोडिएको उत्तरी सीमा क्षेत्र मापनका लागि जर्मन कम्पनीका तर्फबाट औपचारिक प्रस्ताव गरिएको छ नेपाल स्थित जर्मन दूतावासले गत वैशाख पच्चीस गते परराष्ट्र मन्त्रालयलाई नोट भर्वल लेखी अनुसन्धानका लागि नेपाल सरकारको अनुमति र सहयोग अपेक्षा गरिएको जनाएको छ जर्मन प्रस्तावमा आगामी भदौ असोजमा प्रोजेक्टको काम सुरु हुने उल्लेख छ तर कहिलेसम्म त्यो कार्य जारी रहन्छ भन्ने पत्रमा लेखिएको छैन उक्त कार्यका लागि अत्याधुनिक मापन औजार र प्रविधि सहित दुईजना मात्र उड्न मिल्ने विशेष विमान प्रयोग गरिने पत्रमा जनाइएको छ पोखरालाई हेडक्वार्टर बनाएर जर्मनीको माउन्टेन वेब प्रोजेक्टले उत्तरतर्फका हिमालमाथि धेरै पटक उडान गरी हवाई जहाज मार्फत त्यस क्षेत्रको तथ्य तथ्याङ्क संकलन गर्नेछ त्यसका लागि प्रयोग गर्न लागि स्ट्रीम एस टेन भीटीएक्स र एस टेन भीटी मोडेलका दुई जहाजले सगरमाथाको उचाई भन्दा सोह्र हजार फीट माथि अर्थात पैंतालिस हजार फीट उचाई उड्न सक्ने क्षमता राख्दछन् यिनै जहाज मार्फत अन्नपूर्ण धौलागिरी श्री हिम श्रृंखला हुँदै पूर्वमा सगरमाथा क्षेत्रसम्मको मापन गर्ने जर्मन प्रस्ताव छ हिमालसहित स्थे त्यस क्षेत्रमा पर्ने काली गण्डकी र अन्य साना ठूला उपत्यकाको वातावरणीय अध्ययन पनि गरिने प्रस्तावमा उल्लेख छ अध्ययन क्षेत्रभित्र परेका सबै हिमालको उचाइको वैज्ञानिक मापन गर्ने उल्लेख गर्दै प्रस्तावमा त्यसका लागि विभिन्न मापन यन्त्रको प्रयोग गरिने जानकारी दिइएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ राष्ट्रिय परिचय पत्रमा घोटाला प्रयास शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ ले राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका कर्मचारीद्वारा गृह मन्त्रालय प्रशोधन संरचना खड़ा गरी वितरण थाल्ने सम्बन्धी परियोजनामा करोडौँ घोटाला गर्ने प्रयास विफल भएको छ टेन्डर डकुमेन्ट हेरफेर गर्ने पदाधिकारीहरूलाई कारवाही गर्दै छ महिना निलम्बन गरेको छ परियोजनाको टेन्डर प्रक्रिया जारी छ तर एकजना बाहेक केन्द्रका उै कर्मचारीहरू निर्णायक स्तरमा रहेकाले ठेकेदार कम्पनीसित मिलौ मत गरी पुनः घोटाला हुन सक्ने सम्भावना रहेको गृह श्रोतले बतायो केन्द्रले राष्ट्रिय परिचय पत्र प्रशोधन संरचना खड़ा गर्ने र पहिलो चरणमा आगामी आर्थिक वर्षमा एक लाख दस हजार जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने परियोजनाका लागि एक महिना अघि टेण्डर आह्वान गरिएको हो त्यसमा टेण्डर हाल्ने म्याद अझै चार दिन बाँकी छ सबै नेपाली नागरिकको व्यक्तिगत लगायत विवरण कम्प्युटरकृत गरी सबैलाई राष्ट्रिय परिचय पत्र दिने कार्यक्रम रहेको केन्द्रको छ पहिलो चरणमा राष्ट्रिय परिचय पत्र प्रशोधन संरचना खड़ा गर्न र परिचय पत्र वितरण सुरु गर्न योग्य कम्पनी प्रतिस्पर्धाबाट छान्न टेण्डर आह्वान गरिएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले नेपाल प्रिय साथी उत्कृष्ट साझेदार याङ शीर्षकको समाचारलाई पनि महत्वका छापेको छ ग्यासमा तीस करोड़ कमिसन वृद्धि शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ अरबौं घाटामा रहेको आयल निगमले ग्यास व्यवसायीको कमिसनमा तीस करोड़ रुपैयाँ वृद्धि गरेको छ वृद्धि भएको रकम प्रति सिलिन्डर मूल्यमा जोड़िने भएकाले कमिसनको मार उपभोक्तामा पर्ने भएको छ निगम सञ्चालक समितिको आइतबार बसेको बैठकले ग्यास व्यवसायीको कमिसन ढुवानी खर्च सञ्चालन खर्च र डिलर कमिसनमा वृद्धि गर्ने निर्णय गरेको हो बजारमा निलो सिलिन्डर एक असारबाट ल्याउने शर्तमा निगमले यस अघि नै ग्यास उद्योगीको कमिसन लगायतका खर्च शीर्षकमा वृद्धि गरिदिने सहमति जनाएको थियो व्यवसायीको कमिसन वृद्धि भएसँगै निगमलाई वार्षिक तीस करोड़ सात लाख अडसठी हजार रुपियाँ व्यवहार थपिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले प्रचण्ड र वैद्य सम्वादमा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार -news News from as it happens